साथै उहाँले चलाएका गाडीहरु यो तपाईले हेर्न सक्नुहुन्छ। यो मिनी ट्रक र त्यो अर्को छ कालो ब्ल्याक कलरमा हजुर नागरिकता जब तपाईले उसको नागरिकता हेर्दा कहाँ थियो के यादै छैन तपाईले मलाई पनि के भनेर अब 5000 ल्याउन दाइ भन्यो बुढी पुरा नाउस भन्यो गगो अब फोन उठाउँदैन भोलिपल्ट पनि गएर हेर्यो फोन उठाउँदैन आइडेन्टी त के आइडेन्टी कहाँ काम गर्ने मान्छेको आइडेन्टी लिएर राख्छ त अहिले बाउ बिरामी छ बाउ गाह्रो गाह्रो मर्ला दाइ अनि जानु पऱ्यो भनेर गएको बुढी पुऱ्याएर मैले त 4-5 गतिमा जाँ बुढीलाई अहिले पठाइदिएँ भनेर भनेको मान्छे बे अहिले नै फरार अनि दस बजेको टाइममा जाँडखार आएर अनि ढोका ढक्र गरेर अनि ढोका उगारिले अब को हो भन्दाखेरि सर्ट पसेर बजार त सुतिराखेको होइन अनि सर्ट पसेर ढोका चुगुलाएर नराम्रो दुर्व्यवहार गरेर त केटाले हाम्रो नजरमा बुहारी राम्रो हो हजुर राम्रो हाम्रो नजरमा राम्रो हो अब कसरी फसी कसरी फसायो त्यो केटाले होइन मम्मी कहाँ ती अङ्कल आइरहनु हुन्थ्यो कहिले थाहा छ के भन्नुहुन्छ थाहा छ कि छैन अब रिलेसन त उनीहरू कहिलेदेखि थाहा थिएन होइन भन्न चाहिँ अब उसले चाहिँ अब त्यही हो भयो फागुनमा एकचोटि रिलेसन हुँदाखेरि यस्तो भयो भने तिनीहरूले अब उहाँबाट भनिरहे फोन गरेर मलाई मिन्स पनि भएको छैन मलाई के भएको हो भनेर उसले केटालाई जानकारी दिँदाखेरि त्यस्तो होइन केही पनि हुँदैन तिमी नआएको थियो केही भइहाल्यो भने पनि म जिम्मेवारी भन्यो रे केटालाई हेर्नु उसको ठाउँमा त्यसको श्रीमानले त्यस्तो व्यवहार गरेर त्यसलाई चाहिँ कस्तो हुन्छ होला भन्नु त सर जस्तै अब त्यस्तै काण्ड भएर अब अलि बिजोग भएर भाइ बिना चाहिँ मैले ल्याएर राखिरहेको छु यहाँ यस्तो भयो यस्तो अवस्थामा अब छोडेर गएछ बुहारीले अब भाइ पनि विदेशमा कमाउने पठाउने अब विदेशको ठाउँमा त्यही त हो नि नमस्कार दर्शकबिन म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु यसै बिचमा आज म निकै दुःखदमय भिडियो ल्याएर तपाईँ समक्ष उपस्थित भएको छु सुरुदेखि अन्तिमसम्म हेरेर मात्र कमेन्ट गर्नका लागि अनुरोध गर्दै म प्रत्यक्ष यस घटनाको खुलासा गर्न चाहन्छु दर्शकबिन अस्मिता भुजेल दुई सन्तानकी आमा काठमाडौँमा बसोबास गर्दै आएकी थिइन् श्रीमान वैदेशिक रोजगारमा आबद्ध भएका रात दिन मेहनत गरेर ती दुई सन्तानलाई राम्रो परवरिश र राम्रो शिक्षा दिनका लागि मेहनत गरि नै रहेका थिए खाडी मुलुकमा त्यसरी रात दिन परिवारका लागि मेहनत गरे तापनि बारम्बार उहाँले पैसा पठाए तापनि अस्मिता भुजेलले भने ज्ञानु केसीसँग अनैतिक सम्बन्ध राखेर आज 8 महिने सन्तान गर्भमा भएपछि आफ्ना आफन्तलाई थाहा भयो जब थाहा भइसकेपछि हङ्गामा चल्न सुरु भयो दर्शकबिन के कस्तो हो घटनाको विवरण भन्ने विषयमा हामीले यसभन्दा अगाडिको रिपोर्टिङमा अस्मिता भुजेलकी आमाजूसँगको कुराकानीमा जोडिसकेका छौँ अब भने हामी अस्मिता भुजेल र ज्ञानु केसीका विषयलाई लिएर स्पष्ट आजको यस रिपोर्टिङमा अन्य खुलासा गर्न चाहन्छु ज्ञानु केसी जहाँ काम गर्थे त्यो ठाउँमा हामी जानेछौँ सक्दो प्रयास गर्नेछौँ खोजतलासको प्रयास गर्नेछौँ जहाँ काम गर्थे त्यहाँका साउजीसँगको कुराकानी पनि जोड्छौँ र निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु हामी जुन ठाउँमा ज्ञानु केसीले काम गर्थे त्यो ठाउँसम्म आउन सफल भएका छौँ साथै उहाँले चलाएका गाडीहरू यो तपाईँले हेर्न सक्नुहुन्छ यो मिनी ट्रक र त्यो अर्को छ कालो ब्ल्याक कलरमा यो दुईवटा फेरि उहाँले गाडी चलाउनुहुन्थ्यो भन्ने कुरा छ साथै उहाँको पहिचान मात्र नाम ज्ञानु केसी हो कि के हो या उनी दाङकै थिएनन् भन्ने विषयमा अब केही समयपछि हामी यस डिपुका सञ्चालकसँगको कुराकानीमा जोड्छौँ यसले गर्नु गरेछ नि हान्ने होइन अझ अर्कै क्राइम गरेछ होइन के नाम हजुरको मेरो त नन्दलाल श्रेष्ठ नन्दलाल श्रेष्ठ जस्तो तपाईँले काममा राखिसकेपछि कुनै व्यक्तिको आइडेन्टिटी बिना त पक्कै पनि राख्नु भएन आइडेन्टी त के आइडेन्टी कहाँ काम गर्ने मान्छेको आइडेन्टी लिएर राख्छ त अहिले होइन होइन राख्छ नि भोलि यदि तपाईँको गाडी नै हिर्काएर भाग्यो भने तपाईँले उसलाई कसरी समाउनुहुन्छ आइडेन्टी साइडेन्टी केही पनि राखेको छैन मैले
नाम बिना तपाईले राख्नु नाम चाहिँ ज्ञानबहादुर केसी भनेर भनेको त्यही हो हैन हजुर लाइसेन्स तपाईले भन्नुभयो मैले बिरगञ्जबाट बनाइदि बिना आइडेन्टिटी प्रुफको लाइसेन्स कसरी बन्ला त हजुर अब कसरी भन्नु उसको नागरिकता लगाएर उले उलाई पठाइदिएको मान्छे पठाइदिए उले बयान ल्याएको त मैले कसरी केही पनि छैन तपाईसँग मसँग केही पनि छैन केही पनि छैन प्रुफ त केही पनि छैन मसँग त यत्रो टिप्पर चलाउने मान्छेको तपाईँ आइडेन्टिटी नै छैन भन्नुहुन्छ कि उसको कुराहरू लुकाउँदै हुनुहुन्छ कि के हो कति कति समयदेखि काम गरेर लुकाउनु पर्ने आफै के छ भन्नु न होइन काम गरे त अहिले 12 वर्ष भइसक्यो उसले 10-12 वर्ष काम गरेको व्यक्तिको पहिचान नै तपाईँलाई थाहा छैन अब त्यही हो यहाँनिर सबै चिनेको मान्छे चिनेको जानेको मान्छे होइन चिनेको जाने मान्छे सबै एउटै अब सबैले चिनेको छ भने त्यही गर्यो एउटै परिवार जस्तो गर्यो बस्यो नागरिकता जब तपाईँले उसको नागरिकता हेर्दा कहाँ थियो के थियो के यादै छैन तपाईँलाई नागरिकता चाहिँ अब दाङको दाङ मात्रै दाङ भन्ने थाहा छ तुलसीपुर भनेछ ठेगाना अन्य कुनै ठेगाना त्यो पनि वडा नम्बर केही थाहा छैन त्यो सोध दाङ तुलसीपुर मात्रै हो भन्ने कुरा थाहा भयो तपाईँ त्यो सबैलाई थाहा छ दाङ तुलसीपुर हो भनेर यहाँ अन्य कोही हुनुहुन्छ तपाईँका चालक सहचालक लगायतका कोही छैन त्यही एउटा ड्राइभर चिन्ने त्यही ड्राइभर एउटा हो उसलाई मात्रै हजुर चिन्नु त सबैले चिन्छ नि यहाँ सबैले चिन्छ टोटल चिन्छ नि 10-12 वर्ष भइसक्यो यहाँ अनि सबैले चिन्छ नि आज तपाईँलाई मात्र दाङ तुलसीपुरको भन्ने मात्रै थाहा छ अन्य थाहा छैन थाहा छैन त्यति हो सबै जति मैले चिनेको छ सबैले त्यही चिनेको छ त्यही नै चिने जियो लामो समय काम गरेको भरमा तपाईँले विश्वास गर्नुभयो र अन्य आइडेन्टिटी राख्नु भएन त्यही हो यहाँ दक्षिण ढोकामा काम गर्थ्यो होइन पहिला अहिले पछि अनि पहिला साबेला हान्थ्यो मेरो गाडी साबेला हान्थ्यो साबेला हान्दा हान्दा अनि ड्राइभर बनाएर गाडी चलाएर हिँडेको अब त्यही नै हो अब त्यति चिनेको त्यही परिचय हो त्यही त अब हेर्नुहोस् न आज यति ठुलो क्राइम गरे तपाईँले यदि आइडेन्टिटी राखेको भए तुरुन्तै सजिलो हुन्थ्यो होइन आज थाहा त पाउनु भएको छ नि के भइरहेछ भन्ने कुरा थाहा पाएको छ हजुर आज के बितिरहेको छ परिवारलाई होइन तपाईँले सोचिरहनु भएको छ र यही जुन समस्या भयो आज त्यस्तै तपाईँको पनि यदि गाडी कहीँ ठोकिएको भए या कसैलाई मृत्युको मुखमा पुर्याएको भए तपाईँलाई खोज्न त गाह्रो हुने रहेछ त्यस्तो गरे भए त अब आइन्दा यहाँले कसैलाई पनि राख्दा उसको आइडेन्टिटी भेरिफाई गरेर मात्रै राखिदिनु त्यसो गरे भए त गाह्रो हुने रहेछ कि खास गरी चाहिँ लत्तै भाग्यो मलाई पनि के भनेर अब 5,000 ल्याउनु दाइ भन्यो बुढी पुर्याएर आउँछ भन्यो गएको अब फोन उठाउँदैन भोलिपल्ट पनि गएर हेऱ्यो फोन उठाउँदैन अनि फेरि पछि गएर त्यहाँ गएर ज्ञानी भोलिपल्ट छैछन् कोठामा भन्दाखेरि अनि पो हल्ली हल्ली थाहा भएको त हामीलाई थाहै छैन ए भनेपछि तपाईँलाई पनि बहाना गरेर पैसा मागेरै फरार भयो बाउ बिरामी छ बाउ गाह्रो मर्ला दाइ अनि जानु पऱ्यो भनेर गएको बुढी पुऱ्याएर मैले त 4-5 गतेमा जाँ बुढीलाई अहिले पठाइदिएँ भनेर भनेको मान्छे बे अहिले नै फरार अनि कति पठाइदिएको थिएँ मैले होइन 45,000 दिनुभयो तपाईँको तलब नै दिनुपर्ने थियो कि एक्स्ट्रा पैसा दिनुपर्ने पैसा दिएको मैले दिनुपर्ने एक्स्ट्रा त होइन त्यस्तो होइन भनेपछि 45,000 रुपियाँ लिएर उहाँको बिग प्लानिङ मैले बुढी चाहिँ हात दिएको 45,000 त बुढी माग्न आउनु भएको थियो होइन बुढोले मागेको बुढो हजुर बुढाबुढी दुवैजना आएर मागिसकेपछि श्रीमतीको हातमा तपाईँले 45,000 रुपियाँ दिनुभयो अहिले तपाईँसँग कनेक्सन र कन्ट्याक्ट बिचमा केही पनि छैन छैन नि यहाँ फोन गर्छु फोनै उठाउँ स्विच अफ छ नि अहिले त हामीले पनि ट्राई गऱ्यौँ स्विच अफ छ फोन गरेको भाइले पनि फोन गरेको सँगै काम गर्ने भाइ हो फोन गरेको फोनै उठाएन होइन नि बुढी चाहिँ थाहा छैन मसँग छैन बुढी चाहिँ फोन नम्बर थाहा छैन थाहा छैन है अनि तपाईँसँग कति वर्ष अगाडिदेखि 12 वर्ष जति भइसक्यो 12 वर्ष नै भयो है तपाईँसँग 12 वर्ष भइसक्यो काम गरेको तर यहाँनिर जति मैले चिने सबैले उसलाई चिन्छ कि अवश्य हस् हस् धन्यवाद जस्तो आज जुन उहाँले घटना घटाउनु भएको छ तपाईँ स्वयंले हेर्नु भएको छ के भन्न चाहनुहुन्छ अब के भन्नु अब त्यो बेमानी दुईजनाकै गल्ती छ त्यहाँ हुँदैन भन्नु न एक तर्फी मात्र एक्सिडेन्ट हुँदैन जब दुईजनाको गल्ती हो गल्ती हुन्छ त्यहाँनिर एक्सिडेन्ट हुन्छ कि हुँदैन भन्नु न अब हुनु त दुईजनाले अब जस्तो कारवाही गर्नु हुन्छ गर्नुहोस् होइन अब मैले पनि लगाएर त्यहाँ त्यस्तो गर्नु भनेको होइन हुँदैन भन्नु न मैले काम गर्ने हो काम गर्ने मजदुरलाई तलब दिनुपर्छ पैसा दिनुपर्छ त्यति जान्छु मैले होइन अब त्यस्तो नराम्रो काम त्यस्तो गर्ला भने सोचेको थिएन मैले पनि अब दर्शक पनि तपाईँले सुनिसक्नुभयो हेरिसक्नुभयो हामीले स्पष्ट देखाइसक्यौँ उहाँका ज्ञानो केसी हो दाङको हो भन्ने बाहेक अरू केही खुल्न आएको छैन सक्दो हामीले प्रयास गर्यौँ साथै आज अस्मिता भुजेल अस्पतालमा हुनुहुन्छ
उहाँको छोरा जन्मिसकेको छ। तर ज्ञानु भुजेल ज्ञानु केसी भने फरार भएका छन्। दर्शकबिन अन्य विवरण हामी स्पष्ट रिपोर्टिङमा पेश गर्नेछौँ र निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।